आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको चुनावी मनोनयन दर्ताको समय सकिएको छ। आइतबार बिहान विभिन्न दलका नेताहरूले आफ्नो निर्वाचन क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा गई चुनावी मनोनयन दर्ता गराएका छन्। निर्वाचन आयोगले बिहान 10 देखि साँझ 5 बजेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वार आफै वा उम्मेद्वारका प्रतिनिधि र वारिसनामाबाट पनि मनोनयन दर्ता गर्न सकिने व्यवस्था गरेको थियो। चुनावी मनोनयन दर्ताका लागि शीर्ष नेताहरू कोही आफै सहभागी भएका छन् त कसैले वारिस पठाएर मनोनयन दर्ता गराएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा 5बाट मनोनयन दर्ता गराएका छन्। अध्यक्ष ओलीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5बाट मनोनयन दर्ता गराएका हुन्। उनी मनोनयन दर्ताका लागि पार्टीका नेता तथा कार्यकर्ताहरूका साथमा दमक नगरपालिकामा रहेको झापा क्षेत्र नम्बर 5 को निर्वाचन कार्यालयमा पुगेका थिए। मनोनयन दर्ता गराइसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूले उम्मेदवारी दर्ता गराएको र साथ सहयोगको अपेक्षा राखेको बताए। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। देउवापन्नी आर्जु राणा देउवाले उनको मनोनयन दर्ता गराएकी हुन्। आइतबार दिउँसो डाक्टर आर्जुले निर्वाचन कार्यालय पुगेर देउवाको उम्मेदवारी दर्ता गराएकी थिइन्। देउवा यो सहित 7औं पटक डडेलधुराबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दैछन्। यसभन्दा अघिल्ला निर्वाचनमा देउवाका तर्फबाट स्थानीय नेताहरूले उम्मेदवारी दर्ता गराइदिने गरेका थिए। देउवाले 2048 र 2056 बाहेकका हरेक निर्वाचनमा प्रतिनिधि मार्फत उम्मेदवारी दर्ता गराउँदै आएका छन्। प्रधानमन्त्री देउवापछि उनी विरुद्ध गुल्मीका सागर ढकालले पनि मनोनयन दर्ता गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोरखा 2बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन दर्ता गराएका छन्। अध्यक्ष दाहालले आइतबार गोरखा 2बाट प्रतिनिधि सभा सदस्यका लागि मनोनयन पत्र दर्ता गराएका हुन्। मनोनयन दर्तापछि बोल्दै उनले गोरखाबाट निर्वाचन लड्न पाउँदा गर्व लागेको बताए। हामी गठबन्धनबाट निर्वाचनमा जाँदैछौँ। हामी नेपाली कङ्ग्रेसको यहाँ सुरेन्द्र पाण्डेजी हुनुहुन्छ र हामी बडो सुमधुर सम्बन्धका साथ गठबन्धनभित्र राम्रो सहृदयताका साथ हामी निर्वाचन प्रतिस्पर्धामा जाँदैछौँ। तपाईँहरूलाई थाहा छ, हामीले एउटा विशिष्ट परिस्थितिमा संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रको रक्षा गर्ने जिम्मेवारीका साथ गठबन्धन निर्माण गरेका थियौँ र त्यसमा स्थानीय तहको निर्वाचन भयो र अब हामी प्रादेशिक र सङ्घीय निर्वाचनमा जाँदैछौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। आइतबार अध्यक्ष नेपालले रौतहट क्षेत्र नम्बर 1बाट गठबन्धनको तर्फबाट उम्मेदवारी मनोनयन दर्ता गराएका हुन्। विक्रम सम्वत 2074 सालको निर्वाचनमा काठमाडौँ 2बाट विजयी भएका नेपाल अहिले सुरक्षित स्थानको खोजीमा रौतहट पुगेका हुन्। नेकपा एमालेबाट विद्रोह गरेर हिँडेपछि पहिलो पटक चुनावी मैदानमा होमिन लागेका नेपाललाई आफ्नो अस्तित्व जोगाउन चुनौती छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा क्षेत्र नम्बर 3बाट उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष लिङदेनले आइतबार बिहान 11:30 बजे आफै उपस्थित भएर झापा क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका हुन्। अध्यक्ष लिङदेनलाई झापा 3मा एमालेको समर्थन छ। अध्यक्ष लिङदेनको प्रस्तावक माधव पोखरेल र समर्थकमा एमालेका लक्ष्मण पाठक थिए। सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका कृष्णप्रसाद सिटौलाले उम्मेदवारी दिएका छन्। अघिल्लो निर्वाचनमा लिङदेनसँग सिटौला पराजित भएका थिए। प्रदेश सभा तर्फ एमालेले दुवै निर्वाचन क्षेत्रमा राप्रपाको समर्थनमा उम्मेदवारी दिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्ता गराएका छन्। उपाध्यक्ष पौडेलले आइतबार रूपन्देही 2बाट उम्मेदवारी दर्ता गराएका हुन्। यो क्षेत्रबाट पौडेलले 3 पटक निर्वाचन जितिसकेका छन्। उपाध्यक्ष पौडेलसँगै प्रदेशसभा सदस्यका लागि पूर्व सांसद भोज प्रसाद श्रेष्ठ र लीला गिरीले उम्मेदवारी दर्ता गराएका छन्। रूपन्देही 2मा कुल 131 मतदान केन्द्र रहेका छन् भने 23वटा मतदान स्थल रहेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। आइतबार महामन्त्री शर्माले निर्वाचन अधिकृतको कार्यालय पुगेर झापा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराएका हुन्। प्रतिनिधि सभाको 2074 को निर्वाचनमा झापा निर्वाचन क्षेत्र नम्बर 1मा शर्मा पराजित भएका थिए।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री रेखा थापाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन दर्ता गराएकी छन्। आइतबार बिहान 11:27 बजे नेत्री थापाले मोरङ क्षेत्र नम्बर 3बाट उम्मेदवारी मनोनयन दर्ता गराएकी हुन्। नेत्री थापाको प्रस्तावकमा भोला गौतम र समर्थकमा परशुराम सुवेदी छन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग बोल्दै नेत्री थापाले आफ्नो क्षेत्रमा परिवर्तन गर्नको लागि आफू आएको बताइन्। उनले मोरङ क्षेत्र नम्बर 3ले 20 वर्षको अन्तरालमा कहिल्यै विकल्प नपाएको भन्दै अब विकल्पको रूपमा युवा शक्ति बनेर आफू निर्वाचनका लागि तयार भएको बताइन्। मोरङ क्षेत्र नम्बर 3बाट आफ्नो जित सुनिश्चित रहेको भन्दै अब मात्रै निर्वाचनको प्रतीक्षामा आफू रहेको उनको भनाइ छ। मोरङले कहिले पनि 20औं वर्षसम्म कहिले पनि विकल्प पाएन। मेरो 3 नम्बर क्षेत्र मोरङ सधैँ यहाँका स्थानीयवासीलाई हर्याङ बनाएर आफ्नो स्वार्थ पूर्ति गरेर पहिलाका नेताहरूले आफ्नो दुलो सल्झ्याएका छन् र मोरङले कहिले पनि विकल्प नपाएको हिसाबले म एउटा विकल्पको रूपमा र एउटा इमान्दार पात्रको रूपमा यहाँ यो ठाउँलाई यो क्षेत्रलाई एउटा विकल्प दिन आएको र सधैँभरि हामी भ्रष्टाचारी या माफियागिरी गर्ने मान्छेलाई प्रोत्साहन गर्न हुँदैन। अब मोरङ क्षेत्र नम्बर 3का मानिसहरू चेतनशील छन्, अध्ययनशील छन्, शिक्षित छन्। यो क्षेत्रको मानिसको एउटा निर्दोषपन र यो क्षेत्र मोरङ 3को एउटा निर्दोष चेहराहरूसँग सधैँभरि ढोकेधाडी खेल्न कसैलाई पनि अधिकार छैन र योभन्दा अगाडि हामी विकल्प पनि पाएनौँ र विकल्प दिन पनि नसकेका कारण एउटा चोक र एउटा गल्लीमा गएर जनप्रतिनिधिले जनताको आवाजको सुन्याइ गर्ने खालको एउटा युवा नेतृत्व चाहिएको थियो। त्यो युवा नेतृत्व मैले गर्न सक्छु भनेर म विकल्प दिन आएको हो। उनीसँगै प्रदेशसभा सदस्य 3 मा तीर्थ गुरुङ र 3 मा रमेश रिजालले सामूहिक रूपमा मनोनयन दर्ता गराएका छन्। विक्रमसम्म 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा मोरङ 3बाट एमालेका भानुभक्त ढकाल निर्वाचित भएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभातर्फ सुनसरी क्षेत्र नम्बर 4बाट मनोनयन दर्ता गराएका छन्। नेपाली कंग्रेसका नेता समेत रहेका कार्कीले मुख्य निर्वाचन अधिकृतको कार्यालय इन्दरुवा पुगेर मनोनयन दर्ता गराएका हुन्। नेपाली कंग्रेसको तर्फबाट सुनसरी 4मा दोस्रो पटक उम्मेदवारी दिएका कार्कीले एमालेका जगदीश कुसियतसँग प्रतिस्पर्धा गर्नेछन्। मनोनयन दर्ता पश्चात सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै कार्कीले मुलुकको विकास र समृद्धिको चाहना पूरा गर्न निर्वाचन अपरिहार्य रहेको बताए। यसैबीच नेकपा एमालेका नेता भीम आचार्यले सुनसरी 2बाट मनोनयन दर्ता गराएका छन्। आचार्य कंग्रेसका सीताराम मेहताको प्रतिस्पर्धी बनेर चुनावमा लड्दैछन्। उता नेपाली कंग्रेसका नेता विजय कुमार गच्छदारले सुनसरी निर्वाचन क्षेत्र नम्बर 3बाट मनोनयन दर्ता गराएका छन्। सुनसरी 3मा पुनः गच्छदारको भिडन्त एमालेकी नेत्री भगवती चौधरीसँग हुँदैछ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्पा भूषालले ललितपुर क्षेत्र नम्बर 3मा गठबन्धनको तर्फबाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी दर्ता गराएकी छन्। आइतबार निर्वाचन अधिकृतको कार्यालय पुगे उनले ललितपुर क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाको प्रत्यक्षमा उम्मेदवारी मनोनयन दर्ता गराएकी हुन्। उनी उम्मेदवारी दर्ता गराउन समर्थकसहित निर्वाचन अधिकृतको कार्यालय पुगेकी थिइन्। उनी नेवारी झाकी सहित उम्मेदवारी दर्ता गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेकी थिइन्। उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री भूषालले अबको निर्वाचनले संविधानको कार्यान्वयन संस्थागत गर्ने र लोकतन्त्रलाई बलियो बनाउने बताइन्। नेकपा एमालेका नेता महेश बस्नेतले प्रतिनिधि सभाको प्रत्यक्षमा मनोनयन दर्ता गराएका छन्। आइतबार भक्तपुरको प्रतिनिधि सभा 2 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको प्रत्यक्षमा मनोनयन दर्ता गराएका हुन्। बाजागाजासहित कार्यकर्ताको भिड लिएर नेता बस्नेतले उम्मेदवारी दिए। अघिल्लो निर्वाचनमा पनि विजयी भएका नेता बस्नेत यो निर्वाचनमा सत्ता गठबन्धन विरुद्ध प्रतिस्पर्धामा छन्। उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले राष्ट्रिय राजनीतिमा नेकपा एमाले आएपछि मात्रै भक्तपुरको आवाज संसदमा मुखरित भएको बताए। नेता बस्नेतले गठबन्धन जनताको बीचमा अलोकप्रिय र आलोचित भइरहेको बताए। उनले आगामी निर्वाचनमा प्रतिपक्षी कंग्रेसको भन्दा तीव्र मतान्तरले आफू विजयी बन्ने दावी गरे। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि हुम्ला जिल्लाका उम्मेद्वारहरूले काठमाडौँबाट नै मनोनयन दर्ता गराएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि आइतबार मनोनयन दर्ता गर्ने समय दिएको थियो। विगत हप्ता 3 देखि परेको अविरल वर्षाका कारण दुर्गम हिमाली जिल्लाहरूमा हिमपात भइरहेकोले प्लेन जान नसक्दा हुम्ला जिल्लाका उम्मेद्वारहरूले भने निर्वाचन आयोगमा उपस्थित भएर मनोनयन पत्र दर्ता गराएका हुन्। नेकपा एमालेको तर्फबाट हुम्ला जिल्लामा प्रतिनिधि सभाका उम्मेद्वार दल रावलले मौसम खराबीका कारण जिल्लामा जान नसकेका कारण पार्टीको औपचारिक पत्र र प्रतिनिधि करार गरेको पत्र निर्वाचन आयोग मार्फत सम्बन्धित निर्वाचन कार्यालयमा
पठाएको बताए। यस्तै हुम्ला जिल्ला प्रदेश सभा खमा एमालेका तर्फबाट उम्मेद्वार छक्कबहादुर लामाले पनि जिल्लामा हिमपातका कारण जान सम्भव नभएपछि काठमाडौँबाटै मनोनयन दर्ता गर्नु परेको बताए। आइतबारबाट पोखरामा सुरु भएको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेटमा मध्य प्रदेश र बागमती प्रदेशले विजयी सुरुवात गरेका छन्। पोखरा रङ्गशालामा आइतबार भएको उद्घाटन खेलमा मध्य प्रदेशले गण्डकी प्रदेशमाथि 40 रनको जित निकाल्दा बागमतीले सुदूरपश्चिम प्रदेशमाथि 8 विकेटको शानदार जित हात पारेको हो। मध्य प्रदेशले उद्घाटन खेलमा जित आत्मसात गर्दै गण्डकीमाथि सदाझैँ दबाव कायम राख्न सफल भएको छ। 3 दिनदेखि लगातार परिरहेको वर्षाका कारण बर्दियामा 200 बढी घर डुबानमा परेका छन्। पश्चिम तराईका बर्दिया, बाँके, कैलाली र कञ्चनपुर यस्तै महेन्द्रनगर बजार तथा त्यस आसपासका बस्तीहरू जलमग्न बनेका हुन्। अविरल वर्षाका कारण नदी र खरे खोलाको बाढी आएकोले होचो भूभाग डुबानमा पर्ने जोखिम देखिएको छ। गत मंगलबार साँझदेखि परेको अविरल वर्षाले गर्दा नेपालीहरूको महान चाड बडा दशैं पनि राम्रोसँग मनाउन नसकेको स्थानीयहरू बताउँछन्। बर्दियाको इन्द्रपुर गाउँपालिकाका विश्राम ठाकुरले बस्ने घर डुबानमा परेको र बस्नको लागि अहिले समस्या भइरहेको बताए। यस्तै अर्की स्थानीय बालकुमारी बुढा छेत्रीले मानवीय क्षति नभए पनि गाउँमा घरहरू र खेतबारी भने बगाएको बताइन्। अब नुकसान तो अब यह हो, अब जो दिखाई तो उन होगी नहीं। अब का भैया मैं बताऊं, अब क्षतिपूर्ति तो हुई बा, सब कोई भगाई जाती, कोई नहीं भगाई दे हुई सामान तो पोहल सो मैंने होना तो पोहल ना हो मैंने बहुत जाती थोड़ा बहुत बताइए तो हो। पुरो यो सौगतले भट्टा बनाएको छ अनि भट्टा बनाउँदाखेरि बाँस बनाएको छ, त्यहीको अलिकति डुड हाल्यो, त्योबाट पनि आएर अनि घुमेर उतातिरबाट भट्टातिर गएर उता जौता भरियो र अनि हाम्रो गाउँ पस्यो, टोलमा पस्यो पानी। एकदम टन्न पानी आयो, 7 बजेतिर पानी आयो, 6 बजेतिर अनि हामी निक्ल्यौँ। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै जल तथा मौसम विज्ञान विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित चट्याङको सम्भावना अझै कायम रहेको विभागले जनाएको छ। रामेछापको खानादेवी गाउँपालिका 3 गुन्डु खोलामा बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। खानादेवी 7 पात्लेबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 4048 नम्बरको बस ओरालो मोडमा अनियन्त्रित भई दुर्घटना भएको हो। बसमा सवार 16 मध्ये 13 यात्रु घाइते भएका छन्। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ भने बाँकीको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको उपचार धुलीखेल अस्पतालमा भइरहेको बताइएको छ। कोजाग्रत पूर्णिमा मनाउन जनकपुरको जानकी मन्दिरमा 108 वटा पाहुर अर्थात् भार आइपुगेको छ। महोत्तरी रौतलीका स्वर्गीय ब्रह्मदेव ठाकुरको घरबाट यस वर्ष पनि विगत वर्ष जस्तै 108 भार जानकी मन्दिर आइपुगेको हो। फलफूल, मिठाई, दही, चिउरा, पान, मखान सहितका भार तथा पूजा सामग्री आएको जानकी मन्दिरले जनाएको छ। परापूर्व कालदेखि स्वर्गीय ठाकुरको घरबाट भार जानकी मन्दिर आउने गरेको छ। स्वर्गीय ठाकुरका छोरा नवीनले विगतको परम्परालाई निरन्तरता दिँदै यस वर्ष पनि भार जानकी मन्दिरमा पुगेको बताएका छन्। कोजाग्रत पूर्णिमाको दिन मन्दिरमा विशेष पूजा गर्ने चलन छ। कोजाग्रत पूर्णिमा हेर्न जानकी मन्दिरमा नेपाल तथा भारतबाट थुप्रै साधु सन्तहरू आउने गरेका छन्। पूर्णिमा छ नि, यसको मेन त महात्मा हो। 99 वटा रास रामायण कालीनमा भगवान राम सीताको भएको थियो, जुन सबभन्दा बढी रास जनकपुरैमा भएको थियो। राम आएपछि बेहुला हुँदा सीताजीसँगको एउटा हाँस परिहाँस र एउटा जुन नाता छ बेहुली पक्ष जनकपुर किशोरीजी जानकीजीको नाताले, त्यो शरद पूर्णिमा भन्छ यसलाई। शरद ऋतुमा आजदेखि प्रवेश हुन्छ, जुन आजको दिन एउटा ओसमा चाहिँ भगवानलाई सवारी गराएर श्वेत वस्त्रमा भगवानको यहाँ पान, मखान र दहीले चुमाउने एउटा विधि हुन्छन्। त्यो हिसाबले उहाँसँग को एउटा दाम्पत्य जीवनको साली सरहोज भन्छन् यतातिर। उहाँहरूले चाहिँ हाँसव्यङ्ग मजाक एउटा कौडी खेल्ने पनि परम्परा छ, यो चलन। र यो शरद ऋतु भनेको एउटा रास मध्येको महत्त्वपूर्ण रास आजको दिन हो। त्यो चाहिँ जानकी मन्दिर यो विधि विधानसँग भगवान आज बाहिर निस्किन्छ र त्यहीँ पूजा आरती हुन्छ, भोग राग हुन्छ र त्यहीँ यो हाँस परिहास गान
सङ्गीत सुमधुरले चाहिँ सजाउँछन् यो पर्वलाई। कोजाग्रत पूर्णिमाको साँझ चन्द्रमाले अत्यधिक शीतलता दिने भएकोले जानकी मन्दिरबाट भगवानलाई बाहिर निकालेर सुमाउने विधि रहेको छ। विशेष नाचगान हुने र महपान मखान सहितका परिकार प्रसादको रूपमा वितरण हुने परम्परा रहेको छ। इस्लाम धर्मका अन्तिम सन्देशवाहक हजरत मुहम्मदको 151औं जन्म जयन्ती मनाइएको छ। विश्वलाई शान्ति र अहिंसाको बाटोमा लैजान पैगम्बर हजरत मुहम्मदले प्रेरणा प्रदान गरेको स्मरण गर्दै धरानका इस्लाम धर्मावलम्बीहरूले शुभकामना आदान प्रदान गरेका छन्। धरान मुस्लिम एकता समाजको आयोजनामा आइतबार धरानको पुरानो बजारबाट र्याली निकालिएको थियो। जन्म दिवसको अवसरमा मुस्लिम समुदायले र्याली निकाल्ने, मस्जिदमा कुरान पाठ गर्ने, मुहम्मद हजरत उपदेश स्मरण गर्ने, सामूहिक भोज र एक अर्कामा शुभकामना साटासाट गर्ने प्रचलन रहेको छ।